अहिलेको बजार हेर्यो भने हैन हाम्रो कृषि बजार हेर्यो भने अप्राङ्गारिक वस्तुहरूको बाहुल्यता धेरै छ। अस्वस्थ वस्तुको बाहुल्यता धेरै छ। प्रत्येक दिन हामीले समाचारमा पढ्न सक्छौँ खान योग्य भन्दा अथवा खान सकिने भन्दा बढी मात्रामा विषादीहरू भेटिएको छ र त्यही विषादीजन्य उत्पादनहरू चाहिँ हामीले हाम्रो परिवारमा हाम्रो भान्सामा लगेर पकाइराखेका छौँ, हाम्रो बालबच्चाहरूलाई त्यही खुवाइराखेका छौँ। र बजार संरचना यसरी चल्दै गर्दाखेरि चाहिँ यदि कोही किसानले साँच्चै प्राङ्गारिक नै उत्पादन गर्नुभएको छ भने उहाँले बजारमा लगेर यो उत्पादन चाहिँ प्राङ्गारिक हो, यो चाहिँ स्वस्थ छ भनेर भन्नुभयो भने पनि विश्वास गर्ने वातावरण त्यति सहज छैन हैन। हामी शङ्काको घेरामा बाँच्छौँ उहाँहरूले गरेको उत्पादन साँच्चै प्राङ्गारिक हो कि होइन भनेर विश्वास गर्न सक्ने छैन। र कतिपय अवस्थामा अप्राङ्गारिक उत्पादनहरू पनि यो चाहिँ प्राङ्गारिक हो, अलिकति महँगो तिरेर खानुहोस् न त भनेर बिक्री भइराखेको पनि देखिन्छ। हामीले सधैँ देखिराखेकै भोगिराखेकै कुराहरू हुन्। तर सोच्नुहोस् त एउटा यस्तो प्रक्रिया होस् जहाँ चाहिँ प्राङ्गारिक चिजलाई प्राङ्गारिक भनेर पहिचान गर्न सकियोस्, अप्राङ्गारिक चिजलाई अप्राङ्गारिक भनेर पहिचान गर्न सकियोस्। यस्तो भइदियो भने कति राम्रो हुन्थ्यो। अथवा त्यो साना किसान जसले प्राङ्गारिक उत्पादन गर्नुभएको छ उहाँहरूले पनि आफ्नो उत्पादनलाई यो चाहिँ प्राङ्गारिक हो भनेर प्रमाणीकरण गर्न सक्ने निकाय अथवा त्यो प्रक्रिया भइदियो कति राम्रो हुन्थ्यो होला हैन। खुसीको कुरा ती सबै तरिकाहरू छन्। त्यसलाई हामी सहभागितामूलक गुणस्तर निर्धारण प्रणाली अथवा PGS पार्टिसिपेटरी ग्यारेन्टी सिस्टम भनेर भन्छौँ। आजको यस भिडियोमा हामी त्यही विषयमा चर्चा गर्नेछौँ। PGS कसरी सञ्चालन हुन्छ र एउटा किसानले आफूले गरेको उत्पादनलाई चाहिँ प्राङ्गारिक कसरी प्रमाणीकरण गर्न सक्नुहुन्छ भन्ने बारेमा हामी चर्चा गर्नेछौँ। यो भटमास मैले भर्खरै टिपेर लिएर आएँ। यो हेर्दाखेरि ताजा स्वस्थ देखिन्छ, तर यो प्राङ्गारिक हो कि होइन भनेर कसरी पत्ता लगाऊँ? मैले बजारमा लगे पछाडि मैले भन्छु होला यो प्राङ्गारिक हो, स्वस्थ छ भनेर भन्छु होला, तर ग्राहकले मलाई विश्वास गर्ने वातावरण छैन। यो देख्ने बित्तिकै ग्राहकले यो प्राङ्गारिक हो कि होइन भनेर पत्ता लगाउन सक्नुहुन्न। अब समाधान के त? किसानले त प्राङ्गारिक हो भनेर भन्नुहुन्छ, तर ग्राहकलाई विश्वास गर्ने बाटो छैन हो। यही सुनिश्चितता जनाउने प्रक्रियालाई हामी प्राङ्गारिक प्रमाणीकरण भनेर भन्छौँ। किसानले उत्पादन गरेको चिजलाई प्राङ्गारिक तरिकाले उत्पादन गरेको चिजलाई हो यो चाहिँ प्राङ्गारिक हो भनेर लोगो लगाउने, स्टिकर दिने अथवा अरू कुनै पहिचान दिने कामलाई हामी प्राङ्गारिक प्रमाणीकरण भनेर भन्छौँ। PGS अर्थात् पार्टिसिपेटरी ग्यारेन्टी सिस्टम अथवा सहभागितामूलक गुणस्तर निर्धारण प्रणाली भनेर भन्छौँ। यो भनेको नामैबाट हामीले बुझ्छौँ सहभागितामूलक गुणस्तर निर्धारण प्रणाली। र के गरिन्छ भन्दा किसान र उपभोक्ता मिलेर एउटा मापदण्ड बनाउनुहुन्छ र उत्पादकहरूले ती मापदण्डहरू पुरा गर्दै उत्पादन गर्दै जानुहुन्छ। र बीचबीचमा ती उपभोक्ताहरू पनि अथवा हाम्रो समितिमा पनि हामीले निरीक्षकहरू चयन गर्छौँ। हामीले जोडा निरीक्षण पनि गर्छौँ। ती निरीक्षकहरू आएर हामीले साँच्चै ती नीति नियमहरू पालना गरेका छौँ कि छैनौँ त भनेर निरीक्षण पनि गर्नुहुन्छ। त्यो निरीक्षण गर्दाखेरि मानिलियो हाम्रो समूहमा 20 जना किसान हुनुहुन्छ। 20 जना मध्ये यदि 15 जनाले चाहिँ पालना गर्नुपर्ने नीति नियम सबै पालना गरेका छौँ र 5 जनाले चाहिँ कुनै नीति नियमहरू पालना गरेका छैनौँ, त्यस्तो हो भने जसले नीति नियम पालना गर्नु भएको छ उहाँहरूले प्राङ्गारिक उत्पादनको प्रमाणपत्र पाउनुहुन्छ। आफ्नो उत्पादनमा टाँस्नको लागि लोगो र ट्यागहरू पनि पाउनुहुन्छ। र जो किसानले चाहिँ पालना गर्नुभएको छैन उहाँहरूको लागि चाहिँ ती लोगो ती ट्यागहरू उपलब्ध गराइन्छ। PGS को मूल आधार चाहिँ के हो भन्दा एउटा व्यक्तिले ढाँट्न सक्छ हैन, तर एउटा समुदायले कहिले पनि ढाँट्न सक्दैन। उदाहरणको लागि यदि म किसानले युरिया हालेको भए पनि अथवा रासायनिक मल प्रयोग गरेको भए पनि यदि मैले कुनै गर्न नहुने क्रियाकलाप गरेको भए पनि मैले त ढाँट्न सक्छु हैन। मानिलियो मैले केही पनि गलत काम गरेको छैन, म चाहिँ प्राङ्गारिक नै गरिरहेको छु भनेर मैले भन्न त सकेँ। तर छिमेक त जोडिएको हुन्छ, मेरा छिमेकीहरू हुनुहुन्छ, ओल्लो घर पल्लो घर हुन्छ, म बजार जाँदा मान्छेले देखेको हुन्छ हैन। यदि मैले साँच्चै नै फर्जी काम गरेको, मैले साँच्चै नै गलत काम गरेको छु भने कोही न कोही समुदायमा त्यस्तो व्यक्तिहरू हुन्छ जसले मैले मल छर्दै गरेको देखेको हुन सक्नुहुन्छ, अथवा त्यस्तो व्यक्ति हुनसक्छ जसले मैले बजारबाट मल किनेर लिएर आएको देखेको हुन सक्नुहुन्छ, अथवा एकचोटि गल्ती नपक्रेला 2 चोटिसम्म मैले ढाँट्न सक्ला, तर कालान्तरसम्म मैले त्यो गल्ती लुकाएर लुक्दैन, कसै न कसैले पत्ता लगाइहाल्नुहुन्छ। र त्यो पत्ता लागिसके पछाडि त्यो कुराहरू समुदायमा कहिले पनि लुक्दैन। म एउटा व्यक्तिले ढाँट्न सक्छु, तर सिङ्गो समुदायले मेरो लागि कहिले पनि ढाँट्दैन। समुदायले भनेको सत्य बाहिर निस्किन्छ।
हो। पिजिएसको मूल आधार भनेको त्यही हो। एउटा व्यक्तिलाई ढाँटे पनि समुदायलाई ढाँट्दैन र समुदाय मिलेर निरीक्षण गर्ने, एकअर्काको निरीक्षण गर्ने। मैले मेरो छिमेकीको निरीक्षण गर्छु, मेरो छिमेकीले पल्लो घरको गर्नुहुन्छ, पल्लो घरकोले फेरि पल्लो घरको गर्छ। एकले अर्काको निरीक्षण गर्दै गऱ्यो भने हाम्रो उत्पादनको गुणस्तर कायम गर्न एकदमै सजिलो हुन्छ। पिजिएसको अर्को राम्रो पक्ष के छ भन्दा, जस्तै कि अघि हामीले कुरा गऱ्यौँ थर्ड पार्टी सर्टिफिकेसन भनेर कुरा गऱ्यौँ होइन। त्यो भनेको त किसान र एउटा प्रमाणीकरण निकाय बिचको समन्वय हुनु पर्यो। हुनसक्छ त्यो प्रमाणीकरण निकाय सबै अवस्थामा उपलब्ध नहुन पनि सक्छ, अथवा काठमाडौँमा अफिस भएको प्रमाणीकरण निकायलाई सुदूरपश्चिममा लानु पर्दा धेरै खर्चिलो हुनसक्छ होइन। किसानले त्यत्रो खर्च बोक्न नसक्ने अवस्था हुनसक्छ कतिपय अवस्थामा। पिजिएसको चाहिँ राम्रो पक्ष के छ भन्दा, सुदूरपश्चिममा हामीले सुदूरपश्चिमकै पिजिएसहरू गठन गर्न सक्यौँ। सुदूरपश्चिममा पनि फलानु फरक फरक गाउँमा फरक फरक पिजिएस समितिहरू गठन गरेर काम गर्न सकिन्छ। पूर्वको लागि छुट्टा छुट्टै जिल्लै पछि छुट्टा छुट्टै समितिहरू चयन गरेर काम गर्न पनि सकिन्छ होइन। भन्नुको मतलब यो एकदमै डिसेन्ट्रलाइज विकेन्द्रित प्रमाणीकरणको प्रक्रिया हो। यसमा कुनै पनि गाउँले समुदायले चाहिँ हाम्रो लागि प्रमाणीकरण निकायको पहुँच भएन भनेर अब पिरोजिनुपर्ने अवस्था भएन। दूरदराजमा भएको गाउँ होस् वा सहरको बिचमा भएको गाउँ होस्, जसको लागि पनि प्रमाणीकरण निकायको सहज रूपमा पहुँच हुने भयो। किन भन्दा प्रमाणीकरण निकाय भनेको ती गाउँकै समिति मिलेर, ती गाउँकै सदस्यहरू मिलेर बनाउने प्रमाणीकरण निकाय। प्राङ्गारिक उत्पादन गर्दा किसानहरूले पालना गर्नुपर्ने भनेर राष्ट्रिय स्तरमा बनाइएको एउटा मापदण्ड पनि छ। तर पिजिएसको राम्रो पक्ष चाहिँ के छ भन्दा, हामी पिजिएसमा जहिले पनि स्थानीय मापदण्डलाई प्राथमिकता दिन्छौँ। भन्नुको मतलब के हो भन्दा, तराईमा एउटा किसानले पालना गर्नुपर्ने मापदण्ड र पहाडको एउटा किसानले पालना गर्नुपर्ने मापदण्ड छ, बिल्कुल फरक हुनसक्छ। त्यहाँ लगाइने बाली नै फरक छ, त्यहाँ गरिने कृषिका क्रियाकलापहरू नै फरक छ, त्यहाँ प्रयोग गर्ने औजार उपकरणहरू नै फरक छन्, त्यहाँ प्रयोग गर्ने अन्य सामग्रीहरू नै फरक छन्। त्यो भएर जहिले पनि हामीले पिजिएसमा स्थानीय मापदण्डमा बढी जोड। तराईमा भनेको विषादीको प्रयोगको मात्रा अलि धेरै छ, पहाडमा भनेको विषादीको प्रयोगको मात्रा अलि थोरै छ होइन। पहाडमा चाहिँ एक बाली अवधि रूपान्तरण अवधि भन्यो भने पनि पुग्ला, तर तराईको हकमा त यो सम्भव नहुन पनि सक्छ होइन। तराईको हकमा भनेको हरियो लेभलको विषादी प्रयोग गरेको अवस्थामा यति, रातो लेभलको विषादी प्रयोग गरेको अवस्थामा यति भन्नुपर्ने हुनसक्छ। त्यो भएर पिजिएसले भनेको जहिले पनि स्थानीय मापदण्डमा बढी केन्द्रित भएको हुन्छ। त्यो समुदायले के उत्पादन गर्ने, जस्तो कि मानिलिउँ दुध बिक्री गर्ने समुदाय छ भने हामीले गाई पालनको लागि अथवा पशु पालनको लागि चाहिँ कस्तो कस्तो मापदण्ड बनाउने भन्नेमा धेरै ध्यान दिए पुग्यो होइन। कुनै समुदाय फलफुल बिक्री गर्ने समुदाय छ भने बहुवर्षीय बालीको लागि चाहिँ हामीले कस्तो मापदण्ड बनाउने भनेर ख्याल गर्दा पुग्यो। तरकारी मात्रै बेच्ने समुदाय छ भने त्यो तरकारीको लागि अथवा तरकारीमा पनि यो 10वटा बाली उत्पादन हुन्छ भने त्यसमा चाहिँ कस्तो कस्तो मापदण्ड बनाउने भनेर सोच्दा पिजिएसले भनेको जहिले पनि स्थानीय मापदण्डमा आधारित भएर काम गर्छ र त्यही भएर पिजिएसको अन्तिममा प्राङ्गारिक प्रमाणीकरण भएर हामीले जुन उत्पादन हुन्छ, मानिलिउँ मैले रायोको सागको गुन्द्रुक एउटा प्राङ्गारिक भनेर प्रमाणीकरण गरेँ, त्यो गुन्द्रुकको प्याकेटमा लाग्ने जुन स्टिकर हुन्छ त्यो स्टिकर पनि स्थानीय हुन्छ। हामीले स्थानीय परिवेश अनुसार फरक फरक स्टिकर बनाउँछौँ। जतिवटा पिजिएस समिति छ त्यति नै एउटा फरक फरक स्टिकर चाहिन्छ। मानिलिउँ काभ्रे जिल्लामा यदि 10वटा पिजिएस समितिहरू सञ्चालनमा छन् भने त्यो 10वटा पिजिएस समितिको छुट्टा छुट्टै लोगो, छुट्टा छुट्टै उनीहरूको पहिचानको सामग्रीहरू छुट्टा छुट्टै हुनुपर्छ होइन। किन भन्दा काभ्रेमा फरक फरक समुदायहरू छन्, फरक फरक समुदायले गर्दाखेरि एउटै लोगो प्रयोग गरे भने त एउटाको गल्तीको शिकार अर्को पनि हुनसक्छ, अथवा एउटाको सबल पक्षको फाइदा चाहिँ अर्काले उठाइराखेको पनि हुनसक्छ। त्यो भएर पिजिएसमा जहिले पनि हामीले स्थानीय मापदण्ड र स्थानीय लोगोलाई बढी प्राथमिकता दिन्छौँ। पिजिएसलाई हामीले समग्र रूपमा हेऱ्यौँ भने यसमा हामीले मापदण्ड पनि स्थानीय बनाएका छौँ, लोगो पनि स्थानीय तयार गरेका छौँ होइन। हाम्रो समितिहरू पनि सबै स्थानीय समुदायको समितिहरू छ, निरीक्षकहरू पनि स्थानीय व्यक्तिहरू नै हुनुहुन्छ, त्यसमा काम गर्ने अरू साझेदारी संस्थाहरू पनि सायद स्थानीय हुनुहुन्छ, अथवा पालिकाहरू भनौँ, वार्डहरू भनौँ, स्थानीय नै हुनुहुन्छ होइन। त्यो कारणले गर्दा पिजिएसको खर्च भनेको एकदमै कम्ती हुन्छ। थर्ड पार्टीमा हामीले प्रमाणीकरण गर्दा एक किसान बराबर झन्डै 70,000, 80,000, 1 लाख रुपियाँसम्म खर्च लाग्न सक्छ होइन। 1 लाख रुपियाँ खर्च गरेर प्राङ्गारिक प्रमाणीकरण गर्न सक्ने किसान त कोही पनि हुनुहुन्न। आइसिएस हामीले इन्टरनल कन्ट्रोल सिस्टमको तरिका लगाएर प्रमाणीकरण गऱ्यौँ भने न्यूनतम 5,000, 10,000, 20,000सम्म खर्च हुनसक्छ। त्यति खर्च गर्न सक्ने किसानहरू पनि हुनुहुन्न।
थर्ड पार्टी र आइसिएसमा बढी खर्च किन लाग्छ भन्दा यसमा चाहिँ हामीले कुनै केन्द्रमा भएको कतिपय अवस्थामा चाहिँ अमेरिकामा भएको प्रमाणीकरण निकायलाई नेपालमा बोलाएर प्रमाणीकरण गर्नुपर्ने अवस्था पनि हुनसक्छ होइन। त्यस्तो बेलामा त प्लेनको भाडा नै कति महँगो पर्छ, त्यो सबै त त्यो किसानको समूहले बिहोर्नु पर्यो। त्यो अवस्थामा आइसिएस र थर्ड पार्टी भनेको धेरै महँगो खर्चिलो हुनसक्छ, जुन सबै किसानको लागि पहुँचमा हुँदैन। तर पिजिएस भनेको चाहिँ त्यो सबै पिजिएसमा गरिने कामहरू त सबै त्यो समुदायले जिम्मेवारी लिएको छ। त्यसमा भनेको त बाहिरी तेस्रो पक्ष निकाय कसैको संलग्नता आवश्यक नै हुँदैन। भन्नुको मतलब त्यसमा खर्च एकदमै कम्ती हुन्छ। हामी सबै जिम्मेवारी गाउँले गरिसके पछाडि त्यो विकेन्द्रित प्रणाली भयो, त्यसमा खर्च कम्ती हुन्छ र एक किसान बराबर झन्नै एक वर्षमा 1000 अथवा अधिकतम लागेछ भने 2000 रुपियाँ खर्च गर्दाखेरि हामी प्रमाणीकरणको लागि चाहिने शुल्क सबै जुटाउन सक्छौँ। कतिपय अवस्थामा यो हामीलाई वडापालिकाहरूले पनि सहयोग गर्न सक्छ। त्यो नगरेको अवस्थामा पनि प्रमाणीकरण गर्दाखेरि एकजना किसानले 1-2 हजार रुपियाँ खर्च गर्नु भनेको लगभग सबैको लागि पाएको पर्ने खर्च हो। त्यो कसैको लागि पनि धेरै नसक्ने खर्च पर्दैन। त्यो भएर पनि पिजिएसको अहिले प्राथमिकता बढ्नुको कारण त्यो पनि हो। यो भनेको किसानको लागि सर्वसुलभ छ र खर्च एकदम कम्ती लाग्छ होइन। आफै समुदायमा आफैले समिति गठन गरेर क्रियाकलाप गर्न सकिन्छ, खर्च पनि कम्ती लाग्छ, पहुँच पनि भयो, खर्च पनि कम्ती भयो। त्यो कारणले गर्दा पिजिएस प्रमाणीकरण अहिले बाहुल्यता यसको एकदमै धेरै बढ्दो छ।